खै किन हो 2 दिनदेखि आकाश रोइरहेको छ, निरन्तर पर्सिरहेको छ। मलाई भने झरी अत्यन्तै मनपर्छ। लाग्छ यो कालो बादल र बर्सात त मेरो साथमा छ, जसले हराएको मलाई एकछिन भए पनि भेट्ने मौका दिन्छ। मेरो नाम श्री। मलाई सबैले डाक्टर श्री भनेर चिन्छन्। पेसाले म मनोचिकित्सक। मैले हजारौँ मनका रोगीहरूको उपचार गरिसकेको छु होला, तर आफ्नै मनको उपचार गर्न सकेको छैन मैले। अहिलेसम्म त छैन। यो नाम दुनियाँले मलाई चिन्ने आधार मात्र हो, तर मैले आफैलाई हराइसकेकी थिएँ। म आफूलाई मात्र उसको सम्झनामा पाउँथेँ, मात्र उसको सम्झनामा। बर्सातका यी पानीका थोपाहरूमा खै के जादु छ, मलाई थाहा छैन। एकाएक उसको याद आउँछ अनि म आकाशसँगै हुन्छु। उसको नाम संयोग। हामी दुवैको नाम जोडेर हेर्दा श्री संयोग हुन्थ्यो। हामी एकदमै खुसी हुन्थ्यौँ हाम्रो नाम जोडेर हेर्दा। अझ भनौँ, मैले त आफ्नो सिग्नेचरमा पनि श्री संयोग नै लेख्ने गर्थेँ र अहिले पनि त्यही लेख्छु। उसको र मेरो नामको अर्थ मिलन हुन्थ्यो, तर मिलन भने कहिले भएन। आज उसलाई नदेखेको पनि 13 वर्ष 4 महिना 11 दिन भएछ। बर्सातका पानीहरूले धरतीको छाती त शीतल पार्थ्यो होला, तर मेरो मन कहिले शीतल भएन। निरन्तर जलिरह्यो उसको सम्झनामा, मात्र उसको सम्झनामा। मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। उसको र मेरो माया कहिले बस्यो थाहै भएन। सायद तब बस्यो होला जब माया भन्ने कुरै थाहा थिएन। अहिले पो महसुस हुन्छ। त्यो बेला बालापनमा खेल्दै हाँस्दै हरेक क्षण म उसको मायामा डुब्दै गइरहेको रहेछु। भाँडाकुटी खेल्दा म रानी हुँदा ऊ राजा हुनै पर्ने, अनि चोर पुलिस खेल्दा ऊ चोर भयो भने म पनि चोरै बन्नुपर्ने। उसले खाएर छाडेका झुटा खानेकुराहरू खाँदा पनि मलाई कुनै मिष्टान्न भोजनमा त कम लाग्दैन थियो। हामी लुकामारी खेल्थ्यौँ, भाँडाकुटी खेल्थ्यौँ, चोर पुलिस खेल्थ्यौँ। हरेक खेलमा ऊ भएन भने मजा आउँदैन थियो। ऊ बिनाको हरेक खेल नमजा लाग्थ्यो। अनि ऊ अर्को टिममा भयो भने मलाई एकदमै रिस उठ्थ्यो। ऊ मेरो टिममा सधैँ हुनुपर्थ्यो। उफ, कस्तो बालापन थियो। कति मिठो त्यो पलहरू। लाग्छ च्याप्प समातेर बाँधिरहेको जस्तो। उसँग मेरो भेट कतिखेर भयो यादै छैन। बस यति याद छ उसको फुङ्ग उडेको कैलो कपाल। ऊ मभन्दा गोरो भए पनि धुलो माटोले गर्दा होला फुस्रो देखिन्थ्यो उसको अनुहार। अनि सुन्तले टी सर्ट, जहिले उसले लगाउँथे त्यो टी सर्ट, मानौ उसँग त्यो बाहेक अरू कुनै कपडै छैन। अनि उसको शरीरमा मैलाका दागहरू प्रष्ट देखिन्थे, मानौ कति दिनदेखि नुहाएकै छैन। तैपनि ऊ किन मलाई एकदमै मन पर्थ्यो। खै किन हो थाहा छैन। उसको त्यो बाहिरी आवरणले मलाई कुनै प्रभाव पार्दैन थियो। खै किन म ऊप्रति त्यसै आसक्त भइसकेकी थिएँ। सानै उमेरमा भए पनि उसलाई हेरिरहँ लाग्थ्यो। ऊ जे अवस्थामा छ, जस्तो अवस्थामा छ, साँच्चै नै मलाई ऊ असीम लाग्थ्यो। देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई देखेर तिमीलाई, हेरेर तिमीलाई,
राते भइदियो विपनीमा तिमीलाई सपनीमा तिमीलाई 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 दिनै रात तिमीलाई सम्झेर तिमीलाई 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 विपनीमा तिमीलाई सपनीमा तिमीलाई दिनै रात तिमीलाई सम्झेर तिमीलाई मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो ऊ प्राय मैलो अनि फोहोरी भएर हिँड्थ्यो। नुहाओस् पनि कसरी? उसलाई आइज नुहाइदिन्छु भन्ने कोही थिएन। उसको सानैमा आमा बुवा छुट्टिनु भएको रे उसको। खै के कारणले हो थाहा छैन। अनि बुबाले दोस्रो विवाह गर्नुभएको थियो। बाहिरबाट माया नै गर्नुहुन्छ जस्तो लाग्थ्यो उसको कान्छी आमाले। भित्रबाट के थियो मेरो बाल मानसपटलले ठम्ब्याउन सकेको थिएन। ऊ र म एउटै स्कुलमा पढ्थ्यौँ, तर उसले स्कुल ड्रेस लगाएको मलाई यादै छैन। अहिलेसम्म यादै छैन। हामी एउटै उमेरका थियौँ। अझ भनौँ म ऊभन्दा 1 महिना जेठी थिएँ, तर ऊ मभन्दा सानो कक्षामा पढ्थ्यो। त्यही भएर पनि होला उसलाई मैले विद्यालयमा कहिले देखिनँ। बरु उसलाई म मेरै घरमा भेट्थेँ। मेरै घर वरिपरि खेलिरहेको हुन्थ्यो। ऊ खासै विद्यालय गएको मलाई यादै छैन। उसलाई कुटेर विद्यालय पठाउने पनि कोही थिएनन्। उसको बुबा दोस्रो श्रीमतीलाई उनीबाट जन्मिएको 2 सन्तानलाई स्याहार्दैमा व्यस्त हुन्थ्यो। लाग्थ्यो उहाँलाई संयोगको कुनै पिरै थिएन। म सानै थिएँ, हुन त आफ्नो सन्तानको माया कसलाई पो नहोला र। तर संयोगको बाबाले संयोगलाई माया गरेर कहिले पढाएको देखिनँ। कहिले पनि देखिनँ। 2-3 कक्षा मात्रै पढ्यो होला सायद संयोगले। खै किन विद्यालय जान छाड्यो मलाई थाहा छैन। अहिले जस्तो भएको भए उसलाई तानेर विद्यालय लिएर जान्थ्यो होला अनि मसँगै राखेर पढाउँथ्यो होला। तर त्यो बेलाको मेरो बालबुद्धिले उसलाई स्कुल हिँडसम्म पनि भन्न सकेन। ऊ गाउँतिरै घुमिरहन्थ्यो, गाउँतिरै खेलेरै बस्थ्यो। सायद म 7-8 कक्षामा पढ्थेँ होला। हामी बाटोमा हिँड्दै थियौँ। म र मेरो मिल्ने साथी सुनिता थिए मेरो साथमा। उसले सुनितालाई जिस्काउँदै थियो अनि सुनेकी थिएँ उनीहरू 2 जनाले एकअर्कालाई मन पराउँछन् रे। साँच्चै त्यो बेला मेरो भित्री मुडु दुखेको थियो। खै किन हो थाहा छैन। साथी सुनितालाई देखेर भित्रभित्र जलन ईर्ष्या भइरहेको थियो। जलन नहोस् पनि कसरी? उनी मभन्दा असाध्यै सुन्दर थिइन्। साँच्चै उनी धेरै राम्री थिइन्। गोरो अनुहार, गुलाबी होठ अनि त्यसमाथि कालो लामो 2 चुल्ठी कपाल बाँड्दा त साँच्चै धपक्कै बल्थ्यो। अनि म गाउँ गोरो वर्णकी खासै राम्री पनि थिइनँ। आफ्नो रूप ऐनामा हेर्दा मलाई पटक्कै मन पर्दैन थियो। अनि फेरि सुनिताको बाबा सरकारी जागिरे, उसको त रवाफै बेग्लै। आफूलाई सुनितासँग दाँच्दा साँच्चै आफूलाई निकै तुच्छ छु जस्तो लाग्थ्यो। कमसेकम उसको अगाडि त। मैले सुनिताको रूप रङ्गको जलन गरेको पनि होइन, ईर्ष्या गरेको पनि होइन। जलन त थियो मात्र एउटा कुरामा, त्यो संयोगले उसलाई माया गर्थ्यो, उसलाई मन पराउँथ्यो, उसलाई चाहन्थ्यो रे। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। संसारका सारा खुसी, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। बिस्तारै म आफै संयोगसँग टाढिएँ। मैले आफ्नो सम्पूर्ण ध्यान पढाइमा केन्द्रित गरेँ। म एक गरिब परिवारकी छोरी थिएँ। मेरो बाबा किसान, त्यो पनि अरूको खेत कमाएर बसेको। मेरो पारिवारिक पृष्ठभूमि, म मङ्गोलियन परिवारको छोरी। त्यसैले होला हाम्रो घर ब्राह्मण बस्तीमा भए पनि हाम्रो घरमा रक्सी भट्टी थियो। त्यस भट्टीबाट आएको कमाइले म र मेरो भाइलाई पढाउन हम्मे हुन्थ्यो। हाम्रो आम्दामीको स्रोत भनेकै त्यही एउटा रक्सी भट्टी थियो।
खाना र बस्नको खासै दुःख थिएन, तर पैसाको पनि दुःख थियो। हाम्रो घर परालले छाएको थियो, तर पनि औद्योगिक क्षेत्र भएर होला परालले छाएको कोठामा पनि भाडा लाग्थ्यो। हाम्रो घरमा 2टा कोठा भाडामा दिएको थियो। त्यहाँ नजिकैका कारखानामा काम गर्ने दाइहरू बस्नुहुन्थ्यो। त्यो कोठा भाडाबाट उठेको पैसाले म र मेरो भाइलाई किताब कापी किन्न धेरै सहयोग पुग्थ्यो। म पढ्नमा अति नै जेहेन्दार थिएँ। मैले स्कुलमा फिस कहिले पनि बुझाइनँ। म जहिले पनि छात्रवृत्तिमा पढ्थेँ। म जेहेन्दार भएकै कारणले गर्दाखेरि मैले धेरै पुरस्कारहरू पनि पाउँथेँ। अझ भनौँ विभिन्न अवसरमा पैसा पुरस्कार पाउँथेँ। त्यसबाट मैले आफूलाई चाहिने कापी कलमको व्यवस्था गर्थेँ। मलाई पढ्न एकदमै मनपर्ने। मसँगैका साथीहरू स्कुल जाँदाखेरि रुँदै जान्थे, तर म हाँस्दै नाच्दै जान्थेँ। स्कुल जान पढ्न भनेपछि म मरिहत्ते गर्ने। म रातभरि पढेर बस्थेँ, तर राति पढ्दाखेरि एकदमै डर लाग्थ्यो भूत प्रेतसँग। त्यही भएर राति पढ्दाखेरि सिरकभित्र टर्च बालेर पढ्ने गर्थेँ। अझै याद आउँछ त्यो कुराहरू मलाई। मैले आफ्नो सम्पूर्ण ध्यान पढाइतिर तान्ने कोसिस गरेँ पनि मेरो मनको कुनामा कता कता सम्यकको झल्को आइरहन्थ्यो। म उसँग खासै बोल्दिनँ थिएँ, बोल्न पनि मन लाग्दैन थियो। बोल्नु पनि कसरी र के भनेर बोलौँ, तर भित्रभित्र खै के हुन्थ्यो थाहै छैन। मेरो आँखाले खालि उसलाई मात्र खोज्ने गर्थेँ। धेरै पछि थाहा पाएँ खै किन हो, सुनिताको कारणले सम्यकको बाबाले सम्यकलाई पिट्नु भएछ। सम्यकलाई पिटेकै न्युमा सम्यकको बाबा र सम्यकको हजुरआमाको बिचमा झगडा परेछ। सम्यकको हजुरआमाले भन्नुभएको। सम्यकको हजुरआमा साँच्चै अति नै रोचक हुनुहुन्थ्यो, अति नै रसिली हुनुहुन्थ्यो। 90को दशकमा जन्मिनु भएको हजुरआमामा उस्तै जोस जाँगर थियो। भनिन्छ नि, तन बुढो भए पनि मन बुढो कहिले हुँदैन। उहाँ छेत्रीको छोरी, म छेत्री नै हुँ भनेर आफू गर्व गर्नुहुन्थ्यो। तर छेत्रीको छोरी भए पनि रक्सी भनेपछि भुतुक्कै हुने। अनि मेरो घरमा रक्सीपट्टि थियो। उहाँ मेरो घरमा आइरहनुहुन्थ्यो। सम्यकको हजुरआमा र उसको बुवा मेरो छिमेकीको घरमा भाडामा बस्थे र उसको बुवा त्यही नजिकको एउटा कारखानामा काम गर्नुहुन्थ्यो। पछि सम्यकको बुवाले दोस्रो विवाह गरेपछि सम्यकहरूलाई एउटा कोठा अपुग भयो। उनीहरू अर्को कोठाको खोजीमा थिए। त्यसै बेला हाम्रो घरमा पनि एउटा कोठा खाली थियो। अनि सम्यकको हजुरआमालाई त्यो कोठा अति नै मन पर्यो। अझ भनौँ उहाँलाई मेरो घर मन परेको थियो, किनभने मेरो घरमा रक्सी भट्टी जो थियो। हजुरआमाले राति सुत्ने बेलामा जहिले कथाहरू भन्ने गर्नुहुन्थ्यो। म पनि सम्यकको कोठामा पुग्थेँ कथा सुन्नलाई। उहाँले उहाँको जमानाको कुराहरू सुनाउनुहुन्थ्यो। हामी छक्क परेर सुनिरहन्थ्यौँ एकटक भएर। उहाँले त्यो बेलाको जमानामा पनि 2टा विवाह गर्नुभएको अरे। सम्यकको बुवा कान्छोपट्टिको अरे। अझ सम्यकको बुवालाई त उहाँले आफै तानेर लिएर आउनु भएको अरे। उहाँ उमेरमा एकदम जोसिलो हुनुहुन्थ्यो अरे। उहाँसँग सबै डराउँथे अरे। अनि अति नै सुन्दर हुनुहुन्थ्यो अरे। उहाँका पछि सबै ठिटाहरू लाग्थे अरे उहाँले भन्नुभएको। भात मिठो मिसमास खाना माली गाईको खिउले। भात मिठो मिसमास खाना माली गाईको खिउले। भेटघाट मिठो साथी भाइको पिकनिक खाने न्युले। सम्यकसँग टाढिएकी म बिस्तारै उसको नजिक पुगेछु। मलाई त उसको लत लागिसकेको थियो। उसँग एक दिन कुरा नगर्दा पनि वर्षौँ कुरा नगरे जस्तो लाग्थ्यो। उसले मलाई जहिले जिस्काउँथ्यो, काली, डल्ली, पोक्ची भनेर। मलाई एकदमै रिस उठ्थ्यो। सायद म नरामी भएको कारणले गर्दा होला उसले मलाई यस्तो भनेको जस्तो लाग्थ्यो। साह्रै चित्त दुख्थ्यो। अनि म पनि झगडा गर्थेँ उसँग। कहिलेकाहीँ त कुट्थेँ पनि उसलाई। यसरी नै हाम्रो दिनहरू बितिरहेको थियो।
अचानक सुनिताको बाबाको सरुवा भयो अरे। तर त्योभन्दा पहिले नै उनीहरूको ब्रेकअप भइसकेको थियो अरे संयोगले भनेको। मैले त यसै टाइम पास मात्रै गरेको हो भन्थ्यो उसले। सुनिता त्यो गाउँै छोडेर जाने भयो। म भित्रभित्रै खुसी थिएँ, खै किन हो थाहा छैन। ऊ मेरो एकदमै मिल्ने साथी, तर पनि ऊ गाउँ छोडेर जाँदाखेरि म खुसी थिएँ। ऊ संयोगको जिन्दगीबाट सदाको लागि जाँदै थियो, सदाको लागि। त्यो भएर पनि होला सायद। केही पछि संयोग एकाएक हरायो, या मेरो सामु देखा परेन, खै थाहा छैन। पछि सुने ऊ फुपू घरमा बस्छ अरे। अब मलाई कस्तो नरमाइलो लाग्यो, मलाई उसको बानिज्यो परेको थियो। त्यसको केही दिनपछि हजुरआमा सँगै बस्ने भनेर उहाँकी माइली बुहारी, जो ज्येष्ठपट्टि श्रीमानको छोरोको श्रीमती हुनुहुन्थ्यो, उहाँ हाम्रो घरमा आउनुभयो। उहाँको साथमा 2 छोरा पनि थिए। जेठो छोरा सुमन अति नै सरल अनि सभ्य थियो। ऊ मभन्दा अलि ठुलो थियो। उसले मलाई धेरै माया गर्थ्यो, या माया गरे जस्तो गरेको हो मैले बुझ्न सकिनँ। तर साँच्चै उसले मेरो धेरै ख्याल राख्थ्यो। अनि कान्छो छोरो मभन्दा अलि सानो थियो, साह्रै छुकछुके, मलाई पटक्कै मन पर्दैन थियो। उहाँको नाम सीता थियो। म उहाँलाई सीता आन्टी भन्दै बोलाउँथेँ। उहाँको ठ्याक्कै अनुहार त याद छैन, तर उहाँको अगाडिपट्टिकै एउटा दाम झरेको थियो। अनि मैले आन्टीलाई सोधेको थिएँ, आन्टी के भयो? अनि उहाँले हाँस्दै भन्नुभएको थियो, के हुनु नि, तिम्रो अङ्कलले जाँड खाएको बेलामा कुटेर झारिदिएको। मलाई उहाँको कुरा सुनेर एकदमै हाँसो लागेको थियो। उहाँ पनि रक्सी खानुहुन्थ्यो। अब सासू बुहारी दुइटै जडिया भएपछि के चाहियो र, त्यो पनि भट्टीमा बास भएपछि। संयोग कहिले काहीँ आउँथ्यो हजुरआमालाई भेट्ने भनेर। ऊ आउँदाखेरि साँच्चै दिनै उज्यालो हुन्थ्यो, भने फुरुङ्ग हुन्थ्यो। अनि फेरि केही दिनपछि ऊ जान्थ्यो उसकै फुपूको घरमा। फेरि उसको न्यास्रो लाग्थ्यो। तर खै किन हो यसपालि सुमन साथमा भएर होला। मैले सुमनमा कता कता संयोगको आभास पाउँथेँ। ऊ साँच्चै सरल थियो, मायालु थियो। उसको मायालुपनले होला मैले कता कता संयोगलाई बिर्सेको भान हुन्थ्यो। सायद त्यो आकर्षण होला अहिले महसुस गर्दाखेरि। संयोग कहिले फुपूको घरमा, कहिले त हजुरआमासँग, यसरी उसको दिनहरू बितिरहेको थियो। म सधैँ स्कुल जान्थेँ। पढ्न भनेपछि एकदमै रहर लाग्थ्यो। म कहिले पनि स्कुल छुटाउँदिनँ थिएँ। तर सुमनको भाइ अनि संयोग उनीहरू स्कुल जाँदैन थिए। उनीहरू दिनभरि यसै खेलिरहन्थे, कता कता रुमलिरहन्थे। खै के को खोजीमा हो थाहा छैन, भौतारिरहन्थे। लाग्थ्यो कुनै तिर्खाएको प्यासी जस्तो। उनीहरू साँच्चै लगाम बिनाको घोडा जस्तै थिए। जता मन लाग्थ्यो त्यही जान्थे। कुनै उद्देश्य थिएन उनीहरूको, दौडिरहन्थे गन्तव्य बिना, खुला आकाशमा चरी उड्ने जस्तै गरेर। पंछी बनूं उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हूँ दुनिया के चमन में। पंछी बनूं उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हूँ दुनिया के चमन में। अब एकाएक ऊ आउनै छाड्यो। महिनौ भइसकेको थियो। सुने दिल्लीतिर कामको खोजीमा गएको छ अरे। समय बित्दै गयो। सुमन अनि संयोगभन्दा पनि मलाई मेरो स्कुलको साथीहरू प्यारो लाग्न थाल्यो। म कक्षा 9-10तिर पुगिसकेको थिएँ। अब पढाइको प्रेसर पहिलेभन्दा धेरै थियो। म अब खेल्न जान्थेँ बाहिर, पढाइमा मात्रै ध्यान हुन्थ्यो। हेर्दा हेर्दै हाम्रो परालको छानाको घर ढलानमा परिणत भयो। हजुरआमाले पनि कोठा छोडेर जानुभयो। उहाँहरूले पनि आफ्नै घर बनाउनु भएछ। अनि सुमन र उसको परिवार पनि कोठा छोडेर गइसकेको थियो। मेरो दुनियाँ अर्कै भइसकेको थियो। म पढाइमा अत्यन्त जेहेन्दार भएको कारणले गर्दाखेरि होला मेरा केही केटा साथीहरूले मलाई असाध्यै मन पराउँथे। म सरल स्वभावकी थिएँ अनि उनीहरूले प्रेम प्रस्ताव पनि राख्न खोज्थे र केहीले त राखेको पनि थिए। मैले कसैको प्रेम प्रस्ताव स्वीकार गर्नै सकिनँ। पटक्कै सकिनँ। खै किन म हरेकमा संयोगलाई खोज्ने गर्थेँ। हरेकको अनुहारमा संयोगलाई पाउन खोज्थेँ। हरेकको चरित्रमा उसलाई खोज्थेँ। तर संयोग कहीँ भेट्दिनँ थिएँ। कतै पाइनँ मैले संयोगलाई। झन्डै 10 महिनापछि होला संयोग अचानक मेरो घर अगाडिको बाटोबाट हिँडिरहेको थियो। ऊ दिल्लीबाट फर्किएको होला। सुने यतैको कारखानामा काम गर्छ अरे। अब उसलाई देखेपछि मैले आफूलाई सम्हाल्न सकिनँ। मेरो मनभरिको माया एकैचोटि मेरो आँखामा आएर छचल्कियो। खै नजानिँदै आँखाभरि आँसु आएछ। ऊ पहिलाभन्दा ठुलो भएछ, हलक्क बढेछ, अग्लो भएछ, पहिलाभन्दा अझ राम्रो भएछ। उसलाई देखेको त्यो दिन साँच्चै मेरो खुट्टा भुइँमै थिएन। कति खुसी लागिरहेको थियो।
लाग्थ्यो वर्षौँदेखिको भारी बिसाए जस्तो। अब ऊ मेरो घरमा पनि आउँदैन थियो, आओस् पनि कसरी र। उसको हजुरआमा सरेर गइसक्नु भएको थियो। सायद त्यही पल होला मैले थाहा पाएको मैले संयोगलाई माया गर्दो रहेछु भनेर। खै सायद त्यो माया त होला नि, नत्र भए अचानक कसैलाई देखेर आँखामा आँसु त पक्कै आउँदैन थियो होला। उसलाई मैले लुकेर हेरिरहेँ जबसम्म मेरो आँखाले भ्याउँथ्यो। मन त कति थियो उसलाई बोलाऊ, उसँग गएर बोलौँ, मनको कुरा साटु, तर आँटे आएन। अचेल ऊ मसँग पनि बोल्दैन थियो। कहिलेकाहीँ बाटोमा भेट्यो भने पनि बोल्दैन थियो। खै के हो, ठुलो भएर हो कि लजाएर हो, पत्तै पाएन। म पनि बोल्दिनँ थिएँ, उसलाई देखेँ भने नदेखे जस्तो गर्थेँ, तर नजानिदो पाराले उसलाई हेर्न भने छाड्दिनँ थिएँ। कक्षा 10 को मध्यतिर आइपुगिसकेको थिएँ होला सायद म। एसएलसीको भरपुर तयारीमा थिएँ म। एसएलसी भनेपछि फलामी ढोका पार गर्न निकै गाह्रो थियो त्यति बेला। अनि मलाई बेग्लै प्रेसर थियो। मलाई पढेर केही गर्नुपर्छ, म केही बन्नुपर्छ भन्ने लाग्थ्यो। अनि दिन रात नभनिकन एसएलसीको तयारीमा जुटेँ। म बिहानदेखि बेलुकासम्म स्कुलमै हुन्थेँ। त्यही भएर होला संयोगलाई नभेटेको अनि नदेखेको धेरै भएको थियो। एसएलसी पनि सकियो, एक्जाम एकदमै राम्रो भयो। म रिजल्टको प्रतीक्षामा थिएँ। म फुर्सदमा पनि थिएँ, घरमा बसिरहेको थिएँ। एक दिन अचानक मेरो घरको बाटो हुँदै संयोगलाई हिँडेको देखेँ। फेरि मेरो माया उर्लिएर आयो। यसपटक त मैले थाम्नै सकिनँ आफैलाई। ऊ त झन् ठुलो भएछ, झन् राम्रो भएछ। ऊ पहिलेको फोहोरी संयोग रहेन अब। अहिले त कुनै फिल्मको नायकभन्दा कम देखिँदैन थियो। साँच्चै मिलेको जिउडाल, अग्लो अनि गोरो। खै किन हो, उसलाई देखेपछि मेरो मुटुको धड्कन त्यसै तेज हुन्थ्यो, त्यसै तेज हुन्थ्यो। थाहा छैन किन हुन्थ्यो। हात खुट्टाहरू त्यसै कामेर आउँथ्यो, नलाग्लुलुक हुन्थ्यो। अनि हेर्दै ऊ अचानक मेरो घरमा आयो, मेरो मम्मीसँग कुरा गर्न। मेरो मम्मी साँच्चै नै संयोगलाई एकदमै माया गर्नुहुन्थ्यो। केही मिठो पाक्यो भने सानोमा उसलाई लुकाएर राखिदिनुहुन्थ्यो। संयोगले मेरो मम्मीमा उसको आमाको छाया पाउँथ्यो। त्यही भएर ऊ एकदमै नजिक थियो मेरो मम्मीको। अनि मेरो मम्मी उसलाई छोरा जस्तै मान्नुहुन्थ्यो, साह्रै माया गर्नुहुन्थ्यो। हुन त संयोग आउनलाई मेरो घरमा कुनै रोकटोक थिएन, ऊ जहिले जतिखेर पनि आउन सक्थ्यो। तर खै किन हो, ऊ आउँदैन थियो। तर यसपालि आयो। ऊ मेरो घरमा आउँदा म कोठाबाट बाहिरै निस्किनँ, बोल्नै सकिनँ। खै किन हो किन। मम्मीसँग केही बेर कुरा गरेपछि ऊ गएछ। ऊ गएपछि मात्रै बल्ल कोठाबाट बाहिर निस्केँ। अझै पनि मेरो मुटु ढुकढुक भइरहेको थियो। ऊ मेरो घरमा आएको थियो, तर म एक शब्द पनि बोल्न सकिनँ। पटक्कै बोल्न सकिनँ। ऊ मेरो घरबाट गएको 1 घन्टा भइसकेको थियो, तर मेरो मुटुको धड्कनको वेग उही तीव्र गतिमा चलि नै रहेको थियो। तिम्रो छेउ आउँदा मातिन्छु तिमी छेउ आउँदा आतिन्छु म। हामी सबैजना नयाँ वर्षको पर्खाइमा थियौँ। त्यो बेलाको नयाँ वर्षको रौनकै बेग्लै हुन्थ्यो। सबैले पोस्ट कार्डहरू किनिसकेका थिए। त्यो बेला शुभकामना आदान प्रदान गर्दाखेरि मनमिल्ने साथीहरूलाई पोस्ट कार्ड दिने चलन थियो। अनि पोस्ट कार्डको पछाडि विभिन्न किसिमका सायरीहरू लेख्ने पनि चलन थियो। त्यति बेला भ्यालेन्टाइन डे भन्ने कस्तो हुन्छ थाहै हुँदैन थियो। सबैजनाले नयाँ वर्षको पर्खाइमा बसिरहेका हुन्थे। अनि आफूले माया गरेको मान्छेलाई, आफूले मन पराएको मान्छेलाई नयाँ वर्षको अवसरमा प्रेम प्रस्ताव राख्ने चलन थियो। आफूले माया गरेको मान्छेलाई चाहिँ ग्रिटिङ कार्ड्स दिने चलन थियो। अनि यदि प्रेम प्रस्ताव स्वीकार गर्नु छ भने त्यो ग्रिटिङ कार्ड स्वीकार गर्नुपर्ने हुन्थ्यो, नत्र फिर्ता दिनुपर्ने चलन थियो। कस्तो चलन होला त्यतिखेरको। तर हामीलाई त्यो अति नै प्यारो लाग्थ्यो। त्यति बेला मैले पनि 1-2 जनाको हातबाट ग्रिटिङ कार्ड पाएको थिएँ। तर म संयोगलाई ग्रिटिङ कार्ड दिन चाहन्थेँ। म उसलाई मेरो मनको बह पोख्न चाहन्थेँ। तर खै कसरी गरौँ, म अन्योलमा परिरहेको थिएँ।
म हरेक दिन हरेक रात उसैलाई सोच्थेँ, उसैलाई सम्झिन्थेँ। फेरि नयाँ वर्षको दिन संयोग मेरो घरको बाटो हुँदै गइरहेको थियो। उसलाई देखेपछि मेरो मनको बह म रोक्नै सकिनँ। रोक्नै सकिनँ। वर्षौँदेखि गुम्सिएको मायालाई पोख्न मन थियो, फुटाउन मन थियो, विस्फोट गर्न मन थियो उसको सामु। अनि पसलमा गएर एउटा सुन्दर ग्रिटिङ कार्ड लिएर आएँ अनि सम्पूर्ण माया त्यसमा पोखिदिएँ। खै मैले सही गरेँ या गलत मैले ठम्याउन सकिनँ, तर जे गरेँ मन चाहिँ हलुका भइरहेको थियो। विभिन्न किसिमका सायरीहरू लेखेँ त्यो ग्रिटिङ कार्डमा। रङ्गीन फुल र सुन्दर अक्षरले सजाएँ मैले ग्रिटिङ कार्ड अनि एउटा सानो भाइको हातबाट उसलाई पठाएँ। मलाई थाहा थिएन उसको मनमा के छ भनेर। पटक्कै थाहा थिएन। ऊ त मसँग बोल्दैन पनि थियो। मैले कसरी थाहा पाउने? तर मेरो मनमा अथाह माया थियो उसको लागि, मात्र उसको लागि। त्यो मेरो पहिलो प्रेम पत्र थियो उसको लागि। उसलाई पढ्न त आउँदैन थियो, तर सायद अक्षर चिन्थ्यो होला, त्यही भनेर मैले लेखेर पठाएँ। खै के गर्यो उसे थाहा छैन, तर म धेरै उत्साहित भइरहेको थिएँ। मेरो पहिलो प्रेम पत्र उसको लागि। मायाको पहिलो सौगात सुरु हृदयको मेरो सानो अनुरोध। मायाको पहिलो सौगात सुरु हृदयको मेरो सानो अनुरोध कोरेर मायाको दुई शब्द तिमीलाई मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र। 2 दिन भइसकेको थियो। उसको कुनै खबर आएन। अब त ऊ मेरो घरको बाटोमा पनि हिँड्न छाड्यो। म एकदमै हाँतिरहेको थिएँ। त्यो 2 दिन मलाई 2 वर्ष जस्तो लागेको थियो। कटाउन साह्रै गाह्रो भएको थियो हरेक पलहरू। म बेचैन थिएँ। मैले गल्ती काम त गरेको छैन जस्तो लाग्यो। उसको मनमा के थियो केही थाहा थिएन। अचानक मैले प्रेम प्रस्ताव राखेँ। उसले के सोच्छ केही थाहा थिएन। मलाई के सोच्यो होला, कस्तो चरित्रहीन केटी ठान्यो होला उसले मलाई। यस्तै अनगिन्ती प्रश्नहरू मेरो मनमा दौडिरहेको थियो। अब मलाई एकदमै डर लागिरहेको थियो। कतै संयोगले मेरो बारेमा मैले प्रेमपत्र पठाएको कुरा गाउँमा हल्ला गरिदियो भने के हुन्छ होला, के सोच्छन् होला मलाई गाउँका मान्छेहरूले। म हाँतिरहेको थिएँ अनि लाज पनि लागिरहेको थियो। अब संयोगलाई मैले मेरो मुख कसरी देखाउने? यस्तै यस्तै कुराहरूको हुरी बतास मेरो मनमा चलिरहेको थियो। अनि 2 दिनपछि साँझ 5:30 बजीतिर होला एउटा सानो भाइ आयो एउटा कागजको टुक्रा लिएर। अनि उसले मेरो हातमा थम्यायो र भन्यो, संयोग दाइले दिनुभएको। त्यो कागजको टुक्रा सानो थियो, साह्रै हलुङ्गो थियो, तर त्यसलाई समाउँदाखेरि मेरो हात एकदमै गरुङ्गो भएको थियो। थरथर कामिरहेको थियो हात अनि मुटु दुवै। मैले त उसलाई ग्रिटिङ कार्ड पठाएको थिएँ, तर संयोगले मात्र एउटा कागजको टुक्रा पठाएको थियो। म हाँतेँ, पक्कै पनि उसले गाली गरेर पठाएको होला, केही अपशब्द लेखेको होला। यदि उसले मेरो प्रेम प्रस्ताव स्वीकार गर्ने भएको भए त मलाई ग्रिटिङ कार्ड पठाइहाल्थ्यो नि। जस्ता अनेकिन्ती सवालहरू मेरो मनमा उब्जिएको थियो। आँट गरेर बिस्तारै खोलेँ मैले त्यो पत्र। एउटा पुरानो कागजमा लेखिएको थियो। सुरुमा लेखेको थियो, प्रियश्री हो। प्रियश्री पढ्ने बित्तिकै मेरो मन हलुङ्गो भयो। उसले मलाई प्रिय भनेर सम्बोधन गरेको थियो। त्यही भएर पत्रमा लेखिएको थियो, प्रियश्री धेरै धेरै माया। तिमीले मलाई पत्र पठाएर मेरो मनको बह पोख्ने ढोका खोलिदियो, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। अगाडि लेखिएको थियो, श्री म पनि तिमीलाई धेरै माया गर्छु। कति माया गर्छु त्यो मैले पत्रमा व्यक्त गर्न सक्दिनँ। तिम्रो एक झल्को पाउनको लागि म तिम्रो घरको बाटो हरेक दिन हिँड्ने गर्छु। कहिले देख्छु कहिले देख्दिनँ। तिमीलाई देखेको दिन अर्कै ऊर्जा थपिन्छ ममा। खै के हो दिनै उज्यालो हुन्छ। तिमीलाई मैले प्रेम प्रस्ताव राख्न नखोजेको पनि होइन, नआँटेको पनि होइन। एक दिन म कसरी तिम्रो घर गएको थिएँ तिमीलाई प्रेम प्रस्ताव राखौँ भनेर, तर आँटे आएन। तिमी किताब समातेर पढिरहेको थियौ अनि सोचे तिमीलाई डिस्टर्ब हुन्छ,
तिमी पढाइमा यति धेरै मग्न थियौ कि तिमीलाई डिस्टर्ब गर्नै चाहिएन। म हात्तिन्थेँ, म डराउँथेँ यदि मैले प्रेम प्रस्ताव राखेँ भने तिम्रो पढाइमा बाधा पुग्छ भनेर। अनि फेरि म जस्तो अनपढ गवारलाई तिमीले कहाँ स्वीकार्छौ र? म कहाँ तिम्रो लायक थिएँ र? त्यही भएर म डराउँथेँ अनि कहिले आँटै आएन तिम्रो सामु पढ्न। तर आज म एकदमै खुसी छु। जीवनमा पहिलोपटक कसैले हात लम्ब्याएर साथ दिएको छ। म सधैँ मेरो भाग्यलाई धिक्कार्थेँ, तर आज संसारको भाग्यमा नै म छु जस्तो लागिरहेको छ। श्री, तिमीले मेरो हात थाम्यौ। साँच्चै तिमीले म माथि उपकार गरेको छौ। मेरो साथ कहिले नछोड्नु है श्री। म आज पूर्ण भएको छु। म तिमी बिना साँच्चै अधुरो थिएँ, साँच्चै नै अधुरो थिएँ। उही तिमीलाई माया गर्ने संयोग। उसको पत्र पढिसक्दा त मेरो आँखा आँसुले भरिसकेको रहेछ। थाहै थिएन मलाई यो खुसीको आँसु थियो। त्यो दिन मैले आफूलाई परिभन्दा पनि राम्री देखेँ ऐनामा। पखेटा भइदिएको भए साँच्चै म संसारको परिक्रमा गरेर आउँथेँ होला। म त्यति खुसी थिएँ। उसले मेरो प्रेम प्रस्ताव स्वीकार गरेको थियो। अनि उसले पनि मैले जत्तिकै माया गर्दो रहेछ। उसले पठाएको त्यो सानो कागजको टुक्रालाई मैले हजारौँ बार चुमेँ होला, हजारौँ बार। उसलाई लेख्न आउँदैन थियो। एकजना साथीले लेखिदिएको अरे। बिचरा हो, मैले के सोच्छ भनेर होला चिठीको पछाडिपट्टि लेखेको रहेछ उसले। तर मलाई केही फरक पर्दैन थियो। लेखाइ उसको साथीको भए पनि भाव त उसकै थियो नि। उप्रति झन् बढी माया पलाएर आयो, अथाह माया पलाएर आयो। ऊ साँच्चै नै मनको साँच्चै नै राम्रो थियो। मैं तो तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी। मैं तो तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी। जो जग से कहा ना जाए वो मुझको बस तुझसे कहना जी। सोना सोना इतना भी कैसे तू सोना, सोना सोना इतना भी कैसे तू सोना। तेरे इश्क में जोगी होना मैनू जोगी होना। सोना सोना इतना भी कैसे तू सोना। तेरे इश्क में जोगी होना मैनू जोगी होना। मैनू जोगी होना, मैनू जोगी होना, मैनू जोगी होना। अनि हामी दुवैको प्रेम सम्बन्ध सुरु भयो। ऊ मेरै घरमा आउँथ्यो मलाई भेट्नलाई। ऊ मेरो घरमा आउँदा बुवा मम्मीले केही भन्नुहुन्थ्यो। सानैदेखि हामी सँगै हुर्केकोले होला उहाँहरूले कल्पना पनि गर्नुभएको थिएन होला हामी बिच यस्तो सम्बन्ध छ भनेर। हामी घन्टौँ कुरा गरेर बस्थ्यौँ। हाम्रो भविष्यको सपना बुन्थ्यौँ। तर म अझै पनि उसँग खुलेर कुरा गर्न सक्दिनँ थिएँ, विशेष गरी मायाका कुरा। मेरो मनमा उसको लागि कति धेरै माया थियो, तर म उसको अगाडि पुग्नै सक्दिनँ थिएँ। खै किन हो किन उसको यति धेरै माया लाग्थ्यो। उसलाई सम्हालेर मुटुको कुनै कुनामा लुकाउँ जस्तो लाग्थ्यो। मुटुभरिको माया पोखौँ जस्तो लाग्थ्यो। उसले धेरै सङ्घर्ष गरेको थियो जीवनमा। म कापी किताब समातेर स्कुल जान्थेँ, ऊ कारखानामा काम गर्न जान्थ्यो। त्यति बेला मेरो मन साह्रै कुडिन्थ्यो। अझ उसको त बाबुआमाको माया कस्तो हुन्छ सायद स्मृतिमा पनि छैन होला। त्यसैले म उसलाई मायाको कमी हुन दिन चाहन्नथेँ। ऊ सधैँ मायाको भोको थियो अनि म भन्न चाहन्थेँ, संयोग म तिमीलाई धेरै माया गर्छु। तिम्रो लागि म संसारको खुसीहरू बटुलेर ल्याउँछु। तिम्रो हरेक दुःख सुखमा साथ दिन्छु। तिम्रो लागि म छु। अनि कहिलेकाहीँ म भन्ने पनि गर्थेँ, मैले यस्तो कुरा गरेँ भने ऊ रुन्थ्यो अनि हामी दुवै सँगै रुन्थ्यौँ। म ऊ रोएको हेर्न सक्दिनँ थिएँ। हामी हाम्रो सुन्दर सपनाको कल्पना गर्थ्यौँ, जहाँ ऊ म अनि हाम्रो सानो घर होस्। हामीले त हाम्रो छोराछोरीको नाम पनि सोचिसकेका थियौँ। छोरा भयो भने श्रीसम अनि छोरी भयो भने योगश्री। साँच्चै त्यो पलहरू कति रमाइलो थियो। अहिले सम्झिँदा पनि
स्वर्गमा पुगेको अनुभूति हुन्छ। हाम्रो सपनाको संसार सिँगार्ने सपना। उसले भन्थ्यो, म एकदमै धेरै मेहनत गर्छु। हामी दुवैजना मिलेर बेग्लै संसार बनाउनुपर्छ, जहाँ तिमी रानी अनि म राजा। हाम्रो सानो घर होला, हरा किलो मन होला, कस्तो लाग्यो यो चोला। धोइदो टोपी खोलीमा, हरा परे मिठो बोलीमा। धोइदो टोपी खोलीमा, हरा परे मिठो बोलीमा। हेर्दा हेर्दै म 12 कक्षा पढ्ने भएँ। म हाम्रो सम्बन्ध गोप्य राख्न चाहन्थेँ, अनि राख्नु पनि जरुरी थियो, किनकि म हुर्किएको समाजमा खुल्लम खुल्ला प्रेम गर्नु भनेको कुनै जघन्य अपराध गर्नुभन्दा कम थिएन। अनि ऊ चिच्याएर भन्न चाहन्थ्यो, हेर समाज, मैले तिम्रो पोल्टाको बहुमूल्य वस्तु चोरेको छु। म साँच्चै बहुमूल्य थियो मेरो समाजको लागि। म उदाहरणीय छोरी थिएँ। हरेकले भन्ने गर्थे, छोरी होस् त श्री जस्तो सरल, सभ्य, संस्कारी अनि आमा बुवाको मर्म बुझ्ने, जेहेन्दार, मेहनती। मेरो सानै उमेर भए पनि मेरो बेग्लै प्रतिष्ठा बनिसकेको थियो मेरो समाजमा, र म त्यो प्रतिष्ठा गुमाउन चाहन्नथेँ। त्यसैले म संयोगलाई रोक्थेँ अनि उसलाई भन्ने गर्थेँ, पहिला तिमी आफ्नो खुट्टामा उभियो, अनि हामी खुलेर भन्नुपर्छ समाजलाई। कहिलेकाहीँ यो कुरामा झगडा पर्थ्यो उसको र मेरो। म भविष्य सिँगार्न चाहन्थेँ। म भविष्यको बारेमा चिन्तित थिएँ, अझ विशेष उसको र मेरो भविष्यको बारेमा। तर ऊ वर्तमानमा रम्न चाहन्थ्यो। भविष्यको बारेमा ऊ निष्फिक्री थियो। उमेर बढेसँगै उसमा भौतिक सुख सुविधाको लोभ पनि बढ्दै गयो। ऊ धेरै पैसा कमाउन चाहन्थ्यो। उसले भविष्यमा मलाई खुसी राख्न चाहन्थ्यो। उसले भन्थ्यो, पैसा भयो भने मात्रै सबै खुसी किन्न सकिँदो रहेछ। अनि म भन्थेँ, पैसा मेरो लागि केही होइन, पैसाभन्दा पनि बहुमूल्य तिमी हो मेरो लागि। ऊ मेरो लागि रङ्गीन दुनियाँ बनाउन चाहन्थ्यो, र त्यसैको खोजीमा ऊ विराटनगर जोगबनीको एउटा कारखानामा काम गर्न गयो। त्यो कारखानामा पहिले गरेको कारखानाको भन्दा केही बढी रकम दिन्थ्यो अरे। जोगबनी, नेपाल र इन्डियाको बोर्डर। यो नाम र यो ठाउँ आफैमा विशेष थियो। विशेष गरी पूर्वी तराईका मानिसहरूका लागि सपिङ सेन्टर नै थियो। त्यहाँ नेपालको तुलनामा केही सस्तो पाइन्थ्यो सामानहरू। अझ पूर्वी तराईका युवाहरूको लागि त्यो ठाउँ स्वर्ग थियो। त्यहाँ निर्वाध रूपमा लागु औषध सेवन गर्न पाइन्थ्यो अनि ओसार पसार गर्न पाइन्थ्यो। त्यसैले उनीहरूले जोगबनीलाई स्वर्गको नगरी भन्थ्यो। संयोग प्रत्येक हप्ता ऊ मलाई भेट्न आउँथ्यो, तर प्रत्येक हप्ता बदलिएर आउँथ्यो। लवाई खुवाई, रहन सहन, बोलीचाली बिस्तारै बदलिँदै थियो। ऊ प्रत्येक हप्ता आउँदा नयाँ नयाँ कपडा लाएर आउँथ्यो। मेरो मनमा प्रश्न नजागेको होइन, तर मैले सोध्ने आँटे गरिनँ, किनभने ऊ एकदमै खुसी देखिन्थ्यो। अनि उसलाई खुसी देखेपछि खुसी हुन्थे, अनि सबै प्रश्नहरू त्यसै सिलाएर जान्थे। कहिलेकाहीँ त डर लाग्थ्यो, उसको बदलावसँगै उसको मन त बदलिएको छैन। तर म विश्वस्त थिएँ, उसको मन बदलिएको थिएन। उसले मलाई पहिलेको जति नै माया गर्थ्यो, अझ भनौँ बढी माया गर्थ्यो। ऊ मेरो लागि सुन्दर संसार बनाउने सपना पाल्दै त्यो ठाउँमा गएको थियो। तर बिस्तारै रङ्गीन दुनियाँको दलदलमा ऊ भासिँदै गएछ। म अज्ञात थिएँ यसबारेमा। पहिले उसको म मात्र साथी थिएँ, तर अब जाँड, रक्सी, चुरोट, गाजा पनि उसको साथी बनिसकेछ। तर यति हो कि ऊ मेरो सामु आउँदा पहिलेको जस्तै भएर आउँथ्यो, उस्तै सरल। उसले मलाई यो कुराको जानकारी अलिकति पनि दिएन। ऊ मसँग डराउँथ्यो। ऊ डराउँथ्यो कतै उसले मलाई गुमाउँछ कि भनेर। हेर्दा हेर्दै ऊ कुलतमा फसेछ। म गरिब परिवारकी छोरी। मलाई पिएचडी गर्न मन थियो।
आफ्नो नामको अगाडि डाक्टर लेखाउने मन थियो। तर मेरो बाबाले भन्नुहुन्थ्यो 12 पढिसकेपछि तँलाई बिहे गरेर पठाइदिन्छु। मसँग पैसा छैन, तँलाई यति धेरै पढाउन सक्दिनँ, फेरि भाइलाई पनि त पढाउनु पर्यो। यो कुराले मलाई एकदमै डर लाग्थ्यो। डर बिहे गरेर जानुमा होइन, संयोगसँग छुट्टिनुमा थियो। मेरो बुवा अलि रुखो स्वभावको हुनुहुन्थ्यो। उहाँले जे भन्नुहुन्थ्यो त्यो गरेरै छाड्नुहुन्थ्यो। मैले यो कुरा संयोगलाई पनि भनेको थिएँ। यो कुरा सुनेर संयोग निकै चिन्तित थियो। त्यसैले उसलाई मैले भन्थेँ, तिमी चाँडोभन्दा चाँडो आफ्नो खुट्टामा उभियो, कुनै राम्रो काम गर, इमान्दार बन, अनि हामी दुवै मिलेर अर्कै दुनियाँ सजाउला। किनभने मलाई थाहा थियो उसको र मेरो प्रेम सम्बन्ध हाम्रो परिवारले स्वीकार्दैन थियो। स्वीकार्दैन थियो। तर ऊ पैसा कमाउनमा व्यस्त थियो, मेरो लागि खुसी किन्न। ऊ यसरी त्यो दलदलमा फसिसकेछ, त्यहाँबाट निस्किन साह्रै गाह्रो थियो। यदि मैले पहिले यो कुरा थाहा पाएको भए म उसलाई त्यो दलदलमा जानै दिन्थेँ। म मेरो ज्यानको बाजी राखेर भए पनि उसलाई बाहिर निकाल्थेँ। तर मैले सब कुराबाट अनभिज्ञ थिएँ। मलाई केही थाहा थिएन। अहिले प्रत्येक हप्ता आउने संयोग अब 10 दिन, 12 दिन, उस्तै परि 15 दिनमा पनि आउँदैन थियो। म साह्रै चिन्तित थिएँ उसको बदलावदेखि। तर मैले केही भन्न सकिरहेको थिइनँ। ऊ त्यो दुनियाँमा एकदमै रमाइरहेको थियो। मैले उसलाई रोक्नै चाहिनँ। ऊ मैले सोचेभन्दा विपरीत बन्दै थियो। यति धेरै बदलिन्छ भनेर मैले कल्पना समेत पनि गरेको थिइनँ। जगरैन बसेरा साचा दर्द मेरा मृग तृष्णा सा मोह पिया नाता मेरा तेरा नैना जो सांझ ख्वाब देखते थे नैना बिछड़ के आज रो दिए हैं यूं नैना जो मिल के रात जागते थे नैना शहर में पल के मीचते हैं यूं जुदा हुए कदम जिन्होंने ली थी ये कसम मिलके चलेंगे हरदम अब बांटते हैं ये गम भीगे नैना जो खिड़कियों से झांकते थे नैना घुटन में बंद हो गए हैं यूं। एक दिन अचानक मेरी आमाले सोध्नुभयो, आजकल समय कहाँ गएछ? यसो आइरहन्थ्यो, तर आजकल आउँदैन। धेरै दिनमा त्यो केटो नदेखेको, कहाँ गएछ? मेरी आमा साह्रै कोमल स्वभावकी हुनुहुन्थ्यो अनि संयोगलाई माया गर्नुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो। आफ्नो छोरा जस्तै गरेर माया गर्नुहुन्थ्यो। ऊ नआएको पनि त धेरै भएको थियो। मेरो घरमा 29 दिन भइसकेको थियो ऊ आएको थिएन मलाई भेट्नलाई। म धेरै चिन्तित थिएँ। कतै उसले मलाई बिर्स्यो कि जस्तो पनि लागिरहेको थियो। उसको बारेमा म दिन रात सम्झिरहन्थेँ। के खायो होला, के गर्यो होला, कतै बिरामी पो पर्यो कि। त्यो बेला अहिलेको जस्तो हातमा सबैको मोबाइल हुँदैन थियो। घरमा एउटा दुईटा बाहेक टेलिफोन हुँदैन थियो। अनि फोन पनि उसलाई कसरी गरौँ? उसको नम्बर पनि त थिएन मसँग। म एकदमै चिन्तित थिएँ। म हात्तिन्थेँ। म हरेक पल उसलाई नै सम्झिरहन्थेँ। उसको सकुशलताको प्रार्थना गरिरहन्थेँ भगवानसँग। 31औं दिनपछि ऊ मेरो घरमा आयो। यस्तै साँझको 7:30 बजेको थियो होला। मेरो मनभरि कैयौँ प्रश्नहरू उठेका थिए। तर उसलाई देखेपछि प्रश्नहरू एकाएक सिलाएर गयो। एकछिन हामी दुवै मौन भयौँ। उसले मलाई अनि मैले उसलाई हेरी मात्र रह्यो। मेरो आँखा भरिएर आएको थियो। ऊ मेरो आँखामा आँसु देख्न सक्दैन थियो। उसलाई मेरो आँखा अत्यन्तै मन पर्थ्यो। उसले भन्थ्यो मेरो आँखा दुःख बिर्साउने चौतारी हो रे उसको लागि। मेरो आँखामा उसले शीतल समुद्रको आभास पाउँथ्यो रे। उसको यो कुरा सुनेर म भित्रभित्र मक्क पर्थेँ र त्यो दिन पनि उसले मेरो आँखामा गहिरिएर हेऱ्यो। म लजाएँ, तर मलाई असहज महसुस हुँदैन थियो। म बानी परिसकेको थिएँ। ऊ मेरो आँखामा सधैँ यसरी डुब्थ्यो, मानौ कुनै दिन खाएको प्याजीले
पानी भेटेको होस्। तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ। तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ। तेरी लहर माझमा मेरो सपना ओडिरहेछ। तेरी लहर माझमा मेरो सपना ओडिरहेछ। यो सपनालाई तिमी यो सपनालाई तिमी किन समाउन देऊ। तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ। एकछिनपछि कुरा उसले आफै सुरु गर्यो। हेर न, कारखानामा छुट्टी नै दिँदैन। तिम्रो सम्झना कति आउँथ्यो, तिमीलाई कति भेट्न मन लाग्थ्यो, तर के गर्ने, छुट्टी नमिलेर आउनै पाइन। लाई कुनै सफाइको जरुरी नै थिएन, उसको उपस्थिति नै काफी थियो। तर ऊ सफाइ दिइरहेको थियो। रातिको 8:30 भइसकेको थियो। उसले मेरो घर जाऊ भने, तर ऊ जानै मानेको थिएन। हुन त छुट्टिन मलाई पनि कहाँ मन थियो र, तर बिहानै गरेर जानुपर्थ्यो। अनि होमवर्क पनि धेरै थियो बाँकी। त्यही भएर उसलाई मैले घर जाऊ भनेर रिक्वेस्ट गरेँ। ऊ मेरो पढाइलाई कहिले पनि बाधा पुर्याउन चाहँदैन थियो। त्यही भएर ऊ खुरुक्क घर गयो, भोलि भेट्ने बाचासहित। बिहानै उठेर म कलेज गएँ। कलेजमा मेरो प्रेजेन्टेसन बुझाउनु थियो, त्यही भएर म हतारिँदै गएँ। कलेजमा पनि उसको याद एकदमै आइरहेको थियो। धेरै दिनपछि भेटेर होला सायद। मनभरि कुरा गर्ने रहर थियो, तर म केही पाएको थिइनँ। आज कलेजबाट घर फर्केपछि उसँग धेरै कुरा गर्छु भन्ने सोचेकी थिएँ। सकेपछि म सिधै घर आएँ। घर आउन आज अलि ढिलो भएको थियो, गाडी नै पाइएको थिएन। त्यही भएर घर आइपुग्दा मेरो आमा रोइरहनु भएको थियो, सुक्ख सुक्ख गरेर। आँखाभरि आँसु थियो उहाँको। उहाँलाई देखेर म अचम्म परेँ। मेरो आमा कोमल मनको भए पनि हत्तपत्त आँसु झार्नुहुन्न थियो उहाँले आँसु झारेको मेरो हजुरआमा बित्दाखेरि मात्रै मैले देखेको थिएँ। अनि त्यसपछि त्यो दिन देखेको थिएँ। बुवासँग झगडा गर्दा पनि उहाँ सित्तिमित्ति रुनुहुन्न थियो। रुनुहुन्न थियो। अनि मैले के भयो भनेर सोधेँ। आमाले केही उत्तर दिनु भएन, रुन थाल्नुभयो। मलाई पनि भोक एकदमै लागिरहेको थियो। आमाको कुरा सुन्नुभन्दा पनि खाना खान एकदम हतारिएको थिएँ म। त्यसैले लुगा खोलेर हातखुट्टा धोएर खाना बसिहालेँ म आमाको अगाडि। आमा अझै रोइरहनु भएको थिए। अनि खाना खाँदै सोधेँ के भयो भनेर। आमाले रुँदै भन्नुभयो, आज संयोगलाई पुलिसले समातेर लिएर गयो। उसको दुवै हातमा हतकडी थियो अरे, अनि आँखाभरि आँसु थियो अरे। आमाले त्यो दुःख देख्नै सक्नु भएन, किनभने आमाले संयोगलाई छोरा जस्तै माया गर्नुहुन्थ्यो। आमाको कुरा सकिएकै थिएन। मैले टेकेको जमिन अचानक भाँसियो। मैले खाएको खाना मेरो घाँटीमै अड्कियो। मैले निल्न पनि सकिनँ। म त अर्धचेत भएछु। मेरो शरीर कामिरहेको थियो। म ललाकलुलुक भएछु। आमाको त्यो कुरा सुनेपछि मैले एक गाँस भात पनि खान सकिनँ। खानै सकिनँ। तर आमाको अगाडि मैले देखाउन सकिनँ। अनि लुकेर खाना फालेँ। तर आमाले देखिहाल्नुभयो अनि गाली गर्नुभयो, खाना किन फालेको त्यसरी भनेर। तर म निशब्द थिएँ, केही बोल्नै सकिरहेको थिइनँ। चुपचाप आफ्नो कोठामा गएँ। ममा कत्रो वज्रपात परेको थियो म मात्र महसुस गर्न सक्छु। कोठाको चुक्कु लाएर म भक्कानिएर रोएँ। मैले आफैलाई कुटेँ, भुत्लाएँ, कोपरेँ। सास रोकिए जस्तो भएको थियो। मेरो मुटुमा 10 रेक्टरभन्दा पनि बढीको भुइँचालो गइरहेको थियो। म सम्हालिनै सकिरहेको थिइनँ। म कहाँ जाउँ, के गरौँ जस्तो भइरहेको थियो। म मेरो मनको भाव कसैलाई पोख्न पनि त सक्दिनँ थिएँ। हाम्रो सम्बन्धको बारेमा कसैलाई थाहा थिएन। म एकदमै आत्तिएको थिएँ, साँच्चै एकदमै आत्तिएको थिएँ। यस्तो लाग्यो अब संयोगसँग मेरो भेट कहिले हुँदैन होला। म कसरी बाँच्नु बिना। म आफूलाई सम्हाल्नै सकिरहेको थिइनँ। एक मनले त म कसरी बाँच्छु बिना। बरु म आत्महत्या नै गर्छु जस्तो पनि लागेको थियो। तर
बुवा आमाको अनुहार सम्झे फेरि म त्यस्तो पनि त गर्न सक्दिनँ थिएँ। उहाँहरूको कति धेरै सपना म माथि थुप्रिएको थियो। संयोगले यस्तो किन गरेको होला? उसले के अपराध गर्यो? पुलिसले पनि समातेर लिएर जानुपर्ने कस्तो ठुलो अपराध गरेछ उसले? यस्ता कैयौँ प्रश्नहरू उब्जिएका थिए अनि म अनुत्तरित थिएँ। मेरो प्रश्नको जवाब दिने कोही थिएन। लगभग 2 घन्टा जति आफूलाई कोठामा थुने अनि कोठाबाट बाहिर निस्केँ। आमालाई त पक्कै थाहा छ संयोगलाई किन पुलिसले समातेर लिएर गएको होला भन्ने कुरा। त्यही भएर म आमालाई सोध्न भनेर आमा भएकोतिर गएँ। मेरा आँखाहरू रोएर सुन्निएका थिए। म रोएको आमाले थाहा पाउनुहुन्छ भनेर कहिले गाजर नलाउने म आज आँखामा गाजर पोतेर आमाको अगाडि गएको थिएँ। आमाले पनि रुन बन्द गरिसक्नु भएको रहेछ अनि आफ्नो काम गरिरहनु भएको थियो। त्यहाँ गएर आमालाई सोधेँ, आमा के भएको रहेछ? संयोगलाई किन पुलिसले समातेर लिएर गएको? आमाले भन्नुभयो, खै के भनेर त्यसको कुबुद्धि जागेको। उतै जोगमनीतिरको केटाहरूसँग मिलेर सुन पसल फुटाउन गएको थियो अरे। त्यही आरोपमा उसलाई पुलिसले समातेर लिएर गएको रे। आमाको यो कुरा सुनेपछि झन् म झाँगाबाट खसे जस्तो भएँ। म मरे तुल्य भएँ फेरि। उसले यस्तो नराम्रो काम गर्छ भनेर मैले कल्पनासम्म पनि गरेको थिइनँ। पटक्कै गरेको थिइनँ। उसले मेरो आदर्श अनि मेरो मायालाई डह्रो झापड हानेको थियो। ऊप्रति साँच्चै मलाई घृणा लागेर आयो। मलाई आफैप्रति धिक्कार लागेर आयो। ऊ यहाँसम्म गिर्छ भनेर मैले सोचेको पनि थिइनँ। पटक्कै सोचेको थिइनँ। म उसलाई बदल्न चाहन्थेँ तर ऊ रङ्गीन दुनियाँको खोजीमा आफैलाई बदल्न पुग्यो। भित्रभित्र ऊ देखेर एकदमै रिस उठिरहेको थियो। अगाडि भएको भए गालामा झापड हान्थे जस्तो भएको थियो। तर म केही गर्न सक्दिनँ थिएँ। उसलाई म सभ्य र इमान्दार मान्छे बनाउन चाहन्थेँ। ऊ आफ्नो खुट्टामा उभिएको हेर्न चाहन्थेँ तर ऊ त चोर पो भएछ। मलाई साँच्चै ऊप्रति घृणा लागेर आयो तर ऊप्रतिको माया मनबाट हट्दै हटेन। ऊप्रतिको माया अलिकति पनि कम भएन, झन् बढेर गयो। ऊ रङ्गीन दुनियाँको खोजी मेरो लागि त गर्न गएको थियो। मलाई एकदमै गाह्रो भएको थियो। त्यो मैले शब्दमा बयान गर्नै सक्दिनँ। ऐठन भइरहेको थियो मलाई। मेरो टाउकोमा 100 केजीको भारी बिसाए जस्तो लागेको थियो। उसलाई भेट्न मन लागिरहेको थियो। उसलाई अङ्गालोमा बाँधेर भनौँ कि संयोग म तिमीलाई कति माया गर्छु जस्तो लागेको थियो। तर उसलाई मैले कतै पाइनँ। उसको खोजीमा मेरो नयनहरू जहिले भौतारिरहन्थ्यो। उसलाई म जेलमा भेट्न पनि जान सक्दिनँ थिएँ। के भनेर जाने, कसरी जाने, कोसँग जाने? कुनै बाटो देखिरहेको थिइनँ मैले। उसलाई पर्खिनु बाहेक मेरो कुनै विकल्प थिएन। दिन हप्ता गर्दै महिनौ बित्यो। म ब्याचलर पढ्ने भइसकेकी थिएँ। मेरो मनभरिको कुण्ठा मैले कसैलाई पोख्न सकिनँ। पटक्कै सकिनँ। म बाहिर हाँसे पनि भित्रभित्र रोइरहेको हुन्थेँ। ऊ बिनाको हरेक चिज खल्लो लाग्थ्यो। मेरो जीवन रङ्ग बिनाको होली जस्तो भइसकेको थियो। म हरेक पल उसलाई सम्झने गर्थेँ। ऊ बिनाको मेरो जीवनको कुनै अर्थ नै छैन जस्तो लाग्थ्यो। मैले फेरि हरेक सासमा उसकै नाम हुन्थ्यो। ऊ जेलबाट चाँडै छुटोस् भने मैले कति देवी देवता भागेँ। तर खै देवी देवता पनि कति निर्दयी हुँदो रहेछन्। सबैको भाकल त कहाँ पो पुरा गर्छन् र। म उसको प्रेममा साँच्चै नै पागल भइसकेको थिएँ। जसरी भगवान कृष्णको प्रेममा मीरा पागल भएकी थिइन्। एक दिन अचानक उसको बुवालाई भेटेँ मैले बाटोमा। उसको बुवालाई हाम्रो प्रेम सम्बन्धको बारेमा थाहा थियो। उसको बुवाले मलाई एकदमै माया गर्नुहुन्थ्यो। म उहाँको अगाडि आउँदा निशब्द भएको थिएँ अनि उहाँले आफै भन्नुभयो, नानी संयोगलाई मैले निकाल्न सकिनँ। 10,000 तिर्नुपर्ने रहेछ, दरोडी राख्नुपर्ने रहेछ। हामीसँग त्यति धेरै रकम छैन। 10,000? संयोगको बुवाको आर्थिक अवस्था पनि त राम्रो थिएन। 10,000 भनेको त्यो बेलाको 1 लाखभन्दा पनि बढी मूल्यमान हुन्थ्यो। 10,000 को जोग गर्न त्यति सजिलो थिएन उहाँको लागि। अनि यसमा मैले पनि केही गर्न सक्दिनँ थिएँ। कहाँबाट ल्याउने त्यत्रो रकम? म त एउटा विद्यार्थी मान्छे।
अनि मेरो घरको आर्थिक अवस्था पनि त्यति राम्रो थिएन। भए पनि कसले दिन्छ र अर्काको छोरालाई निकाल्नलाई जेलबाट पैसा। तर मैले उसलाई पर्खिन छाडिनँ। महिनौँ बित्यो, ऊ फर्केर आएन। तर मलाई विश्वास थियो, मेरो मायाप्रति विश्वास थियो, ऊ आउँछ, ऊ एक दिन आउनै पर्छ जस्तो लाग्थ्यो, मेरो लागि भए पनि। ऊ बिना मेरो जीवन निरस भइसकेको थियो, चुसेर फ्यालेको उखु जस्तो। उसको एक झल्को पाउन पनि म कति तडपिरहेको थिएँ, त्यसको म बयानै गर्न सक्दिनँ। ऊ बिना म शून्य भइसकेको थिएँ, उजाड भइसकेको थिएँ। पतझड मौसममा रुख उजाड भएसरी ऊ बिना संसारै बेरङ लाग्थ्यो। चारैतिर शून्यता थियो, मात्र शून्यता, मात्र शून्यता। सोना सोना लम्हा लम्हा मेरी राहें तन्हा तन्हा आकर मुझे तुम थाम लो, मंजिल तेरी देखे रास्ता मुड़ के जरा अब देख लो, ऐसा मिलन फिर हो ना हो, सब कुछ मेरा तुम ही तो। बेपनाह प्यार है आजा, तेरा इंतजार है आजा, बेपनाह प्यार है आजा, तेरा इंतजार है आजा। सोना सोना लम्हा लम्हा मेरी राहें तन्हा तन्हा